भँगेरी र पानपाते अगाडि गर्ने मान्छेहरूको व्यवहार र भँगेरी र पानपाते पछाडि अहिले जति मलाई गर्नुहुन्छ नि त्यो व्यवहारमा धेरै धेरै फरक देख्छु। पहिला चाहिँ अब यस्तो के गीत गाएको हुन्छ र अब गीत गाउने मान्छे राम्रो हुँदैन, कलाकारलाई कसैले राम्रो भन्दैन भनेर धेरै भन्ने गर्थे, कतिपय मेरै कानले सुने, कतिपय बाहिरीबाट यस्तो भन्छन् तँलाई भन्ने कुरा पनि सुने। र अहिले चाहिँ अब मेरो गाउँबाट चाहिँ अब लगभग म मात्रै छु अब यति अलि धेरै माथि आएकोमा भनौँ न होइन, अब एउटा बहिनी एउटा दिदी चाहिँ हुनुहुन्छ उहीँ गाउँकै, अनि गाउँकाले पनि भन्नुहुन्छ अब तिमीले केही गर्नुपर्छ कसो गर्छौ, हामी सपोर्ट गर्छौँ, आफ्नो एउटा गाउँको पनि इज्जत लेखानी गरी नाकेसी भन्दाखेरि हामीलाई जहाँ पनि सुन्दाखेरि कति खुसी लाग्छ बहिनी भन्नुहुन्छ। अब जियोस् अब आफ्नो गाउँ छरछिमेकबाट अब साथीभाइबाट पनि अहिले चाहिँ राम्रै अब सल्लाह पाएको छु। हे भैसैमालाहुर जामिड भन्दा माने नौ मासित हिराकै भानी के काम भो पोते लगन पसित है पानपाते ठुली आय के छ है पानपाते ठुली न हिँड न बोली न बोली के छ है पानपाते ठुली न हिँड न बोली न बोली। हामी फेसबुकमा चाहिँ पहिल्यैदेखि कुरा हुन्थ्यो दाइ बहिनीको, अनि सहकार्य गरमलाई पनि भनेको थियो नि दाइ भनेको थियो, अनि हामी एकचोटि मात्र स्टुडियोमा भेट भएको थियो, मैले भँगेरी चढी रेकर्ड गर्न आएको थिएँ, दाइलाई देख्दाखेरि धेरै खुसी लागेको थियो, एउटा अनलाइनमा फेसबुक मार्फत देखेको मान्छे प्रत्यक्ष देख्दाखेरि मलाई एकदमै खुसी लागेको थियो, अनि जियोस् अब दाइसँगको सहकार्य गरेको छु अहिले खुसी छु। अनि यो गीतमा ठ्याक्कै लगानी चाहिँ कसको तपाईँको? हामी दुईजनाको हात हजुर। त्यसो भए मैले पानी बिगारे है सैतानी, एउटी बहिनी बोझै भइछु आउन माइतानी, एउटी बहिनी बोझै भइछु आउन माइतानी। हे तिजका भाका घन्किँदैछन् गाउँघरमा त तिज आयो, बहिनी तिमी माइत आइनौ मुटु बिजायो। प्रयास मेडिया दर्शकवृन्द, विभिन्न हाइलाइट्स र विभिन्न झलकहरू हेरिसकेपछि थाहा पाइसक्नु भएको छ आजको विषयवस्तु र आजका अतिथि को हुनुहुन्छ भनेर। पछिल्लो समयको निकै नै भाइरल गीत के छ ओ पानपाते ठुली गीतका गायक अनि गायिका आज हामीसँग हुनुहुन्छ। उहाँहरूसँगको यो रमाइलो कुराकानी यहाँले अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीसँग लोकदोहोरी गायक रबिन लामिछाने र रिना केसी हुनुहुन्छ, यहाँ दुवैलाई स्वागत छ। थ्याङ्क्यु। यताबाट के छ आराम हुनुहुन्छ? ठिकै छ। गीत निकाल्ने बित्तिकै बाग्नु भाग्नु पनि मिडियाले खोजे खोजे हुनुहुन्थ्यो? हजुर, खोज्नु भएको थियो तर मेरो बसाइ चाहिँ बाग्लुङ, त्यही भएर अब गीत चल्यो, चले पछाडि अलि धेरै मिडियाबाट नै अब अन्तर्वार्ता गर्नु पऱ्यो, रिनाजी कहाँ हुनुहुन्छ भन्नुहुन्थ्यो, मेरो बसाइ चाहिँ बाग्लुङ भएर म टाढो भएर आउनै सकेन, अहिले आएको बेलामा यसो कुरा गरौँ। ठिकै छ, अहिले त के छ ठिकै छ नै चलिरहेको छ होइन, ठिकै छ, कुशल मङ्गल नै छु, गीत राम्रो भइरहेछ अहिले, बिचमा अलिकति गीतको प्रमोसनको लागि लागेँ, अब गीतको बारेमा पनि मिडियामा पनि केही कुराहरू बोल्ने हिसाबले चाहिँ मिडियामा प्रस्तुत भएका छौँ आज। हजुर, यहाँले यो के छ ओ भन्ने कन्सेप्टको गीत कुन बेला कसरी सिर्जना गर्नुभयो यो बारेमा? होइन, यो चाहिँ यस्तो छ, यो गीतको सर्जक नवराज पन्त दाई अमेरिका बस्नुहुन्छ, उहाँ पनि एउटा अब्बल सर्जक हुनुहुन्छ। के छ भाइ पानपाते ठुली दाईले शब्द लेखेपछि लय बनाउनुभन्दा अगाडि नै होइन, खेमपुन दाईले लय बनाउनु लयभन्दा अगाडि नै मैले चाहिँ दिमागमा यो के छ भाइ अरू गीतभन्दा पनि के छ भाइ र ठिकै छ चाहिँ यही शब्दले नै गीत चल्छ होला भनेर हामीले गेस चाहिँ गरिसकेका थियौँ। त्यसैले लय बनाइसकेपछि पनि हामीले आशिष अविरलाई यसको एरेन्जर उहाँलाई पनि धेरै सम्झिन चाहन्छु, उहाँ र म मिलेर चाहिँ अगाडि चाहिँ यो के छ भाइ ठिकै छ चाहिँ राख्नै पर्छ दाइ अगाडि, यदि यो चाहिँ एकदमै एक्स्ट्रा हुन्छ है भनेर मैले भनेपछि दाइले हो ठिक हो यसलाई अलिकति त्यो फरक तरिकाले त्यसलाई एडिटमा पनि फरक तरिकाले गरेर राखौँ एकदम इन्ट्रेस्टिङ हुन्छ भनेर दाइले पनि भन्नुभयो राखियो, र लगभग गीत चलाउनलाई धेरै ठुलो भूमिका पनि के छ भाइ र ठिकै छ र यो चाहिँ एउटा बोलीचालीमा हुन्छ नि सधैँ बोलिरहने के छ जो भेटिँदा नि के छ है भन्ने अथवा टाढाबाट अलि टाढा भेट्यो ओ के छ है भन्ने बोलाउने त्यो एउटा हाम्रो नेपाली समाजको एउटा बोलीचालीको कुरा हो। गीतमा हिजोका दिनदेखि नै समाजमा जे बोलिन्छ त्यही कुराहरू नै राख्दै आइरहेछ लोकगीतमा होइन, र यो चिज चाहिँ हामीले प्रयोग गऱ्यौँ र त्यो सफल भयो। ठ्याक्कै यो के छ है भन्ने कन्सेप्ट तपाईँको हो कि नवराज पन्तजी?
होइन यो त दाईको नवराज दाई लेख्नु भएको यो अगाडि राख्ने कन्सेप्ट छ मैले हामी एरेन्जर बसेर बनाएका हौँ यो त अब शब्द नै सबै दाईकै हो दाईकै कन्सेप्ट हो यसमा चाहिँ मैले गाएको मात्रै हुँ अरू मेरो केही छैन यसमा अब यता रिनाजी यो गीतमा कसरी जोडिनु यहाँको हुन्छ नि यहाँको सहयात्रा यहाँले प्रस्ताव गर्नुभयो कि अथवा कसरी यहाँको यो तारतम्य भिडियो काम गर्ने हामी चाहिँ पहिल्यै चिन्जान्थ्यो दाईसँग अनि हाम्रो नवराज दाईसँग खेम दाईसँग नवराज दाईले नि ल बहिनी तँलाई एउटा गीत चाहिँ म बनाइदिन्छु तैँले गाउनुपर्छ है नेपाल गर भन्नुहुन्थ्यो म पहिला बाहिर छँदाखेरि अनि दाईले त्यो भन्नु हुनाले अनि म नेपाल आइसके पछाडि अरू अरू गीत पनि गाएँ नि त अनि दाईले अब मेरो गीत गाउनुपर्छ नानी तैँले अब एक दिन म बनाउँदैछु भन्नुभएको थियो अनि एक दिन बनाएर यस्तो यस्तो बनाएछु भनेर शब्द पठाउनु भयो पठाए पछाडि तँलाई मनपर्छ के गर्छ भन्नुभएको थियो नि दाईको हरेक शब्द के लाएर हेर्दाखेरि मलाई एकदमै मन मुटुमै पसेको गीत हो यो होइन गाउनु त मैले धेरै गीत गाएँ तर कतिपय गीतहरू अब यतिको पनि गाइन्छ कतिपय गीतहरूले जिन्दगीमा पनि मेल खाएको हुन्छ होइन तर मलाई यो गीत चाहिँ एकदमै मन पऱ्यो गीत अनि हुन्छ दाई म गाउँछु भने खुसी भएर अनि रविन दाईसँग कुरा भयो अनि दाईले टाइम ल्याउनु भयो अनि गाउनु पाएँ यत्रो राम्रो टिमसँग अब सहकार्य गर्नु पाएँ भनेपछि रविनजीसँग जोडिदिने नवराज पन्तजी हो हामी फेसबुकमा चाहिँ पहिल्यैदेखि कुरा हुन्थ्यो दाई बहिनीको अनि सहकार्य गरमलाई पनि भनेको थियो नि दाई भनेको थियो अनि हामी एकचोटि मात्र स्टुडियोमा भेट भएको थियो मैले भगेरी चढी रेकर्ड गर्न आएको थिएँ दाईलाई देख्दाखेरि धेरै खुसी लागेको थियो एउटा अनलाइनमा फेसबुक मार्फत देखेको मान्छे प्रत्यक्ष देख्दाखेरि मलाई एकदमै खुसी लागेको थियो अनि जस अब दाईसँगको सहकार्य गरेको छु अहिले खुसी छु अनि यो गीतमा ठ्याक्कै लगानी चाहिँ कसको तपाईँको दुईजना हामी दुईजनाको हात हजुर अनि यस्तो छ अब लगानी हामीले दुईजनाले मिलेर गरेको एल्बम छ होइन त्यसमा अब सबै खल्तीकै लगानी भए पनि हुनसक्छ केही अब अलि बाह्य स्पोन्सरहरू पनि हुनसक्छ होइन कतिपय कुराहरू सबै अब खुल्ला खुल्ला नमिल्ने पनि हुन्छ कतिपय होइन तर हामीले चाहिँ दुईजनाले लगानी गरेका हौँ र केही स्पोन्सरहरू पनि हुनुहुन्छ बाहिरी हामी दुइटैको चाहिँ आवाज गीत सुन्न चाहनुहुने केही लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यो प्रत्यक्ष चाहिँ खोल्न नमिले पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन यस्तै एउटा लगानीकर्ताहरूले गीत सङ्गीतलाई माया गर्ने घरहरू मान्छेहरूले गर्दा नै आज गीत सङ्गीत पनि बाँचेको छ कलाकारहरू नयाँ हामी जस्ता कलाकारहरूलाई प्रोत्साहन मिलेको छ र बहिनीसँग जोडिन पाउनु एउटा अरूले देख्दाखेरि चाहिँ नयाँलाई अवसर दिएको जस्तो भयो भने हाम्रो लागि पनि एउटा राम्रो पक्ष प्लस पोइन्ट हो किनभने बहिनीको आवाज राम्रो थियो र त उहाँले न्याय गरेर गाइदिनु भएको थियो र त गीत त्यहाँसम्म आइपुग्यो त्यसैले यो गीतबाट चाहिँ अन्य कलाकारहरू अथवा अन्य जसले गीत निर्माण गर्दै हुनुहुन्छ उहाँलाई एउटा पाठ पनि के सिक्नु पर्ने देख्छु भने हामी चलेका कलाकारकै पछि मात्रै लाग्छौँ होइन गीत राम्रो छ भने सबै टिम मिल्यो भने नयाँ कलाकारले गाउँदा पनि त्यो गीत चाहिँ सफल हुने रहेछ भन्ने एउटा उदाहरण पनि बन्यो र सायद उहाँहरूले यी कुराहरू हामी पनि आगामी दिनमा त्यो गर्छौँ र उहाँहरूले पनि जो अलि चलेकै अनुहारको पछाडि दौडिरहनुहुन्छ उहाँहरूले पनि यदि क्षमता भएका नयाँ पुस्तालाई अवसर दियो भने राम्रै हुने रहेछ भन्ने बुझ्नु होला भन्ने मैले जस्तो रिनाजी यहाँ लक्की नै भन्नुपर्छ दुईवटा गीत गाउनुभयो दुईवटा गीत हिट भइदिए हजुर लक्की त लक्की नै भन्नुपर्छ अब कतिपय दाई दिदीहरू अग्रज हुनुहुन्छ होइन दसौँ वर्षसम्म यही क्षेत्रमा लाउनु भएको छ अहिलेसम्म कतिपयलाई त अब हामीले देख्दा पनि चिनिन्न अनि यति वर्ष भयो क्षेत्रमा लगाएको केही गर्न सकेन भन्नुहुन्छ अनि हाम्रो अब फुलमाया दिदी हुनुहुन्छ बागलुङकै अनि दिदीले भन्नुहुन्छ त कति लक्की रहेछस् दुइटा गीत गाएस दुइटै हिट भयो गाली भन्नुहुन्छ मलाई अब होइन अब धेरै अब दर्शकहरूको माया अनि अब मैले कति गाउन सकेँ गाउन सकिनँ त्यो त अब यहाँहरूले देख्नुभएको छ होइन अब जुन कुनै गीत पनि आफूलाई गाउन आएको गीत अब न्याय दिएर गाम भन्ने त हुन्छ नि त होइन जसलाई पनि र मैले अब मिठो शब्द मिठो लय पाएँ मैले गाउन सकेँ दुइटा गीतमै राम्रो भयो सबैभन्दा अब दर्शकहरूले मन पराइदिनु भएर नै अब यहाँसम्म छु त्यही नै यहाँ नेपालभन्दा बाहिर रहेँ भन्नुभयो के वैदेशिक रोजगारको सिलसिलामा जानुभयो हो कि हजुर म वैदेशिक रोजगारकै लागि गएथेँ कुन देश जानुभयो म साइप्रस गएथेँ कति वर्ष बस्नुभयो दुई वर्ष बसेँ अब गीतहरू चले जानुहुन्न क्या भाइ चले भन्दा पनि कस्तो हुँदैछ भने म एउटा बचपनबाटै गीत सङ्गीतलाई माया गर्ने मान्छे अब
सानै उमेरमा अब विवाह भयो मैले अब म गाउँछु भने मैले फुकेर गाउन पनि हिँड्न सकेन अर्काको घर अब भइसके पछाडि एउटा बुहारी मान्छे कसैको बुढी कसैको भाउजू कसैको बुहारी भइसके पछाडि मनमा लागेको कुरा पनि मैले खुलेर गर्न सकेन र अब मेरो बिहा भएको पनि 10 वर्ष भइसक्यो मेरो छोरी छ 10 वर्षको र बाहिरको पछाडि मलाई कस्तो भयो भने आफूले भोगेका पीडाहरू जति पनि हुन्छ नि मैले कसैलाई पनि भन्न सक्थेन आफ्नै बुवा मम्मीलाई दिदीबहिनीलाई पनि भन्न सक्थेन र आफ्नो फेसबुकबाट म लाइभ आएर गीत गाएर बस्थेँ जब मैले गीत गाउँथेँ तब मलाई भएको पीडाहरू मैले पोखेँ जस्तो लाग्थ्यो अनि आनन्द महसुस हुन्थ्यो मैले त्यसरी नै 2 वर्षको मैले कटाएँ विदेशमा र नेपाल म छुट्टीमा आएको अनि छुट्टीमा आए पछाडि मेरो आदरणीय दाई हुनुहुन्छ बागलुङकै सूर्य खड्का दाई धेरैले चिन्नुहुन्छ दाईलाई दाईले के भन्नुभयो भने बहिनी हजुर फेसबुकमा मात्र कति गाउनुहुन्छ एउटा गीत मेरो गीत गाउनु भन्नुभयो दाईको गीतबाट मैले साङ्गीतिक क्षेत्रमा मैले पाइला टेकेको रित्तोको आँखा मैले त्यो गीतबाट गाएँ र दाईको गीत गाए पछाडि अनि मलाई कस्तो लाग्यो भने अरूको सुझाव सल्लाह अनुसार अब तिमी केही गर्नुपर्छ है नेपालमा गर अब कतिपय गीत गाएर पनि भएछ अब के नै गर्ने हो र होइन अब गीत गाऊ राम्रो छ भने पछाडि मलाई पनि हो जस्तो लाग्यो अनि बाबु नानीलाई छोडेर पनि जान सकेन अनि जेस् अब जसरी भए पनि मैले एक छाक खाने हो होइन एउटा टालो लाउने हो म गीत सङ्गीतलाई माया गर्ने मान्छे म भोलि गएर विदेशमा गएर म यो गुमनाम भएर बस्न सक्दिनँ जस्तो लागेर अनि म जान सकेन अहिले यतै छु अब चाहिँ जहाँसम्म लाग्छ काम गर्नको लागि जान्न होला अब दर्शकहरूले मन पराउनु भएको छ आगामी दिनहरूमा पनि यस्तै भँगेरी पानपाती ठुली जस्तै गीत मैले गाउने अवसर पाएँ भनेर दर्शकले माया गरेर आउट कन्ट्री बोलाउनु भयो भने पक्कै पनि जान्छु यहाँले भन्नुभयो धेरै दुःख सङ्घर्ष पीडा आफ्नो फेसबुकबाट पोख्थेँ भन्नुभयो कि तपाईँको मनभित्र त्यस्ता धेरै पारिवारिक सपोर्ट नभएका कुराहरू सासु ससुराको कुराहरू त्यस्तो एकदम अप्ठ्यारोमा हुनुहुन्थ्यो छन् धेरै नै छन् किनभने मैले जुन दिन मैले मेरो बाबुआमाको काग छोडेँ त्यो दिनदेखि एउटा बुहारी हुन्छ नि त छोरी पनि बुहारी हो बुहारीले पाउने माया मैले पाएन होइन यथार्थ कुरा भन्दाखेरि र घर परिवारबाट पनि सपोर्ट भएन किनभने मैले पहिल्यैदेखि गाउने मान्छे अनि स्कुलमा मैले जहिले पनि म प्रोग्राममा गएँ म फर्स्ट भएर आउँथेँ र मसँग मेरो घरमा धेरै छन् प्रमाणपत्रहरू मैले जितेका सामानहरू अहिले पनि मैले हेर्ने गर्छु याद आउँछ मलाई र जियोस् पहिला मैले सपोर्ट पाएको भए अलि माथि जान्थेँ कि जस्तो पनि लाग्छ र अब एउटा छोरी मान्छेमा हुने र एउटा बुहारीमा हुने त धरती आसमान फरक देख्छु मैले मेरो बाबाआमाको काखमा हुन्थ्यो भने म यो गर्छु यस्तो गाएर हिँड्छु भन्न सक्थेँ होला तर अर्का घरमा गएर त्यो गर्न सकेन अनि बाबु नानी अब भइसके पछाडि अझ धेरै जिम्मेवार थप्यो र अब घरका पीडा अब घरका समस्या भन्ने त सबैलाई हुन्छ होइन अब ममा पनि छ अरू कतिपयमा पनि होला अब भन्दै गरौँला तिमी त होइन ठिकै छ अहिलेलाई भने गीत सङ्गीतलाई नै अलिकति केही गरेर अगाडि बढ्छु जस्तो भनेपछि बाबु नानी हुनुहुन्छ श्रीमानको साथ कस्तो छ ठिकै छ कि राम्रै छ त्यस्तो हुँदा नि अहिलेलाई चाहिँ ठिकै छ भोलि कस्तो हुन्छ थाहा छैन रविनजी उहाँको कुरा सुनिरहँदा जस्तो यहाँले त उहाँलाई प्रत्यक्ष 2 चोटि मात्रै भेट्नुभयो गीत गाउँदा यहाँ एउटा सर्जक आफैमा पनि गायक अब्बल हुनुहुन्छ उहाँसँग सहकार्य गर्नु पाउँदा उहाँको बारेमा के भन्नुहुन्छ पक्कै पनि एउटा उहाँलाई चाहिँ मैले एकदम अनुशासित गायिका होइन एकदम मैले के गर्नुपर्छ भने उसको रगत नसा नसामा गीत सङ्गीत छ त्यसैले त एउटा विदेश गएको पनि मान्छे पनि विदेश छोडेर नेपाल के गर्छु भनेर आएको छ अनि विदेश हुँदा पनि लाइभहरूमा गीत गाउने एकदम अनलाइनमा गाउने एकदम गर्नुहुन्थ्यो होइन त्यसैले बहिनीको एकदम राम्रो कला त राम्रो छँदैछ होइन एउटा हरेक बानी बेहोरा हिसाबले उहाँको हरेक चिज राम्रो छ र केही अर्थमा सफल पनि भइसक्नु भएको छ उहाँ एकदम भाग्यमानी कलाकार पनि हो त्यसैले उहाँको चाहिँ मैले राम्रो भविष्य दिएको छु लोकदोरीमा चाहिँ अरू धेरै अब धेरै फुर्किया जस्तो हुन्छ नजिक होइन जस मैले एउटा सर्जकको हिसाबले र अलिकति उहाँभन्दा अग्रज नै छु म लागेको 8-9 वर्ष हुन लागिसक्यो होइन त्यसैले यो हिसाबले भन्नुपर्दा उसको चाहिँ मैले राम्रो भविष्य दिएको छु लोकदोरीमा त्यति हो प्रत्यक्ष दोरी पनि उत्तिकै मिठो गाउनुहुन्छ होइन सर पनि उत्तिकै राम्रो छ अब थोरै तपाईँको अहिले के छ ठुली के प्रसङ्गमा छौँ हामी यो गीतको अहिले टिकटकमा चाहिँ सर्वाधिक रूपमा हामीले टिकटक खोल्यौँ भने व्यक्ति पछि हामी टिकटक बनेको देख्छौँ यसबाट तपाईँहरूको अनुभवहरू के कस्तो छ तर यहाँले सुनाइदिनुहोस् अनुभव त अब गीत अनुसार गीत बजारमा आए पछाडि जस अब भँगेरी र पानपाते अगाडि गर्ने मान्छेहरूको व्यवहार र भँगेरी र पानपाते पछाडि अहिले जति मलाई
गर्नुहुन्छ नि त्यो व्यवहारमा धेरै धेरै फरक देख्छु. पहिला चाहिँ अब यस्तो के गीत गाएको हुन्छ र अब गीत गाउने मान्छे राम्रो हुँदैन, कलाकारलाई कसैले राम्रो भन्दैन भनेर धेरै भन्ने गर्थे. कतिपय मेरै कानले सुने, कतिपय बाहिरबाट यस्तो भन्छन् तँलाई भन्ने कुरा पनि सुने. र अहिले चाहिँ अब मेरो गाउँबाट चाहिँ अब लगभग म मात्रै छु अब यति अलि धेरै माथि आएकोमा भनौँ न होइन. अब एउटा बहिनी एउटा दिदी चाहिँ हुनुहुन्छ उहीँ गाउँकै, अनि गाउँकाले पनि भन्नुहुन्छ अब तिमीले केही गर्नुपर्छ कसो गर्छौ, हामी सपोर्ट गर्छौँ आफ्नो एउटा गाउँको पनि इज्जत लेखानी गरी नाकेसी भन्दाखेरि हामीलाई जहाँ पनि सुन्दाखेरि कति खुसी लाग्छ बहिनी भन्नुहुन्छ. अब जियोस् अब आफ्नो गाउँ छरछिमेकबाट अब साथीभाइबाट पनि अहिले चाहिँ राम्रै अब सल्लाह पाएको छु. तर अबजी टिकटकतिरको प्रतिक्रिया सामाजिक सञ्जालतिरको अग्रजतिरकोबाट के कस्तो पाउनु भएको छ? पक्कै पनि टिकटक त मैले आफैले अपलोड गरेको थिएँ मेरो एकाउन्टबाट होइन, यति धेरैले गर्नुभयो कि यति धेरैले कि त्यो मैले त पुरै हेर्न सक्ने अवस्थै छैन किनभने 60-70 हजारले गरिसक्नुभयो एउटाबाट जताततै. अनि टिकटक खोल्छु अहिले त झन् त्यो बङ्गाएर के सबै भन्ने बित्तिकै गालामा हान्ने होइनदेखि लिएर गएर अनि यति लाख ऋण छ तिर्दिने होदेखि लिएर गएर के हो नि तिमीले ऊ गरेनौ बे गरेनौ माइतै मान्छे उठाएको होइन, ती चिजहरू हेर्दा एकदम सुखद अनुभूति हुन्छ. अर्को कुरा अब बाहिर सबैतिर गीतको चर्चा हुँदा धेरै साथीहरूले धेरै अग्रजहरूले पनि गीत सेयर गरिदिँदा फेरि एकदम खुसी लाग्छ. र अहिलेसम्म मैले गरेको सङ्घर्ष कलाकारिताले चाहिँ अलिकति थोरै भए नि एउटा सार्थकता पाएको हो कि भन्ने हो, अलिकति भयो नि. तर मैले यो गीत चल्यो भनेर मातेर अहिले मेरो गीत चल्यो भनिदिनु भने त म सिद्धिन्छु होइन, किनभने म त धेरै अगाडि यो त मेरो लागि त एउटा सिँढी मात्रै हो होइन, म त एकदम धेरै अगाडि पुग्न सक्छु भन्ने उद्देश्यले हिँडेको हुँ. र अर्को कुरा अब यो साउन महिना मेरो चाहिँ एउटा जन्म महिना पनि हो, यो गीत एकदम भाइरल भएकै भाइ गीत आएको 4-5 दिनमा चाहिँ मेरो पहिलो वैदेशिक यात्राको लागि चाहिँ भिजा पनि आयो होइन जापानको लागि. पहिला धेरै ठाउँमा चाहिँ कुरा भएर कोही ठाउँमा भिजाहरू अड्किरहेको थियो, म एकदम अनलक्की थिएँ सवालमा. सबैले भन्थे किन अलिअलि चर्चा भएर पनि किन विदेश जाँदैनस्, रविनलाई अवसर नआएको हो कि नमिलेको. अवसर धेरै ठाउँबाट आएको पनि हो र अलिकति धेरै ठाउँमा अड्किरहेको थियो प्रोसेसिङहरू, तर त्यो बाटो पनि खुल्यो क्या एकैचोटि. त्यसैले त्यसपछि धेरैले बधाईको त्यो बधाई थाप्दा थाप्दै एकदम वाक्कै भइसकेको छ अहिले चाहिँ. रविन्द्रजीले पछाडि फर्केर हेर्न पर्ला जस्तो छैन होइन, पछाडि फर्केर हेर्नु त पर्छ होइन. अगाडि बढेको मान्छेले पछाडि फर्क्यो भने पछाडि भनेको विगत हो, विगत बिर्स्यो भने त आफ्नो धरातल बिर्स्यो भने त कहिले पनि अगाडि बढ्न सकिन्न होइन. भन त्यही भन त्यो त त्यो तर अब सायद केही सुखद लक्षणहरू देखिएका हो कि जस्तो पनि लागिरहेछ. तर अलिकति हाम्रो क्षेत्र के छ भने सफल भएर मात्र हुँदैन, गीत चलेर मात्र हुँदैन, अवसर पाउन गाह्रो छ होइन. धेरै कार्यक्रमहरू हुन्छन् हामीभन्दा वर्षौँ अगाडिका अग्रज कलाकारहरूले अझै हामीलाई स्थान दिइराख्नु भएको छैन होइन. अब उहाँहरूलाई एउटा चर्चाको हिसाबले नयाँ पुस्तालाई चाहिँ श्रोता दर्शकले रोजिसके, अब नयाँ पुस्ता चाहिन्छ भनेर हामीलाई गीत चल्न थालेपछि हामीलाई पनि धेरै फ्यान फलोवर्स हुन थालेपछि त्यो चाहिँ आइसक्यो. तर कार्यक्रम पाउने सवालमा विदेशी यात्रा वैदेशिक यात्राको सवालमा महोत्सवको सवालमा नयाँ पुस्तालाई एकदमै अझै पनि माथि उठ्नै दिइरहेको छैन. त्यो चिजहरू चाहिँ म मेरो नेतृत्वमा अथवा हाम्रो एउटा केही सर्कलको नेतृत्वमा तोड्न चाहन्छौँ, तोड्ने प्रयासमा छौँ हामी. अब नयाँ पुस्ता आउनुपर्छ, हामी पनि अब लोकदोरीलाई केही अर्थमा धान्नको लागि हामी तयार भइसक्यौँ. अब हामी खुट्टा दौर बनाउँदैछौँ तर अघिल्लो पुस्ताले हामीलाई हस्तान्तरण चाहिँ गरिदिनु पऱ्यो. त्यही हो अवश्य पनि एकैछिन अब हामी गीतको प्रसङ्गसँगै अब छोटो गीत त सुनाउनै पर्ने हुन्छ दर्शकलाई, प्रत्यक्ष लाइभ यतिखेर तपाईँको अन्तर्वार्ता हेरिरहने दर्शकलाई. छोटो यहाँको अहिले दोरी साँझहरूमा पनि यो के छ यहाँ धेरै म दोरी साँझ पनि पुगेको थिएँ, धेरै ठाउँ गाउनु थाल्नु भएको छ. रिनाजी जस्तो यहाँले अहिले आफ्नो कथा व्यथा सुनाइरहँदा वास्तविकतासँग पनि मेल खान्छ भन्नुभएको थियो कि तपाईँको जीवन चाहिँ मेल खान्छ त्यस्तै त्यस्तै भन्नुपर्छ. जस जति पनि यो शब्द छ मैले 4 टुक्का गएको छु, त्यही होला एउटा सिरेको स्वामी बेलैमा खसे भन्ने चाहिँ नहोला होइन, अरू चाहिँ मेरो जिन्दगीसँग यथार्थ मिल खान्छ. र म कतिपयमा त मैले भन्न पनि सकेन होइन, कतिपय यथार्थ लुकाएर पनि लुक्दैन र खुलेर बोल्न चाहन्छु किनभने अब ढाँटेको कुरा र फाटेको लुगा कहिल्यै ढाकिँदैन भन्छन् होइन. ठिकै छ, अब फेरि पनि हाम्रो अब कुराकानी हुँदै गर्छ भन्दै गरौँला. अहिलेलाई भने अब हाम्रो भर्खर बजारमा आएको पानी बाटे ठुली एक सुनाउन चाहन्छु. हे रातो लम्भने पिरा भन्छन् पहेलै बाँकी छु, तिर्सन मेट्न बालापन भेट्न माइतैमा के छु है सुपारे ठुला
हाय ठिकै छ सुपारे ठुला पुरानो मायालाई नभुल ठिकै छ सुपारे ठुला पुरानो मायालाई नभुल ए पुरानो मायालाई नभुल हे भैसैमाला हुर्जाम हिँड भन्दा माने नौ मसित हिराकै भानी के काम भो पोते लगन पसि त है पान पाते ठुली आइ के छ है पान पाते ठुली नहिँड न बोली न भोली के छ है पान पाते ठुली नहिँड न बोली न भोली ए नहिँड न बोली न भोली थ्याङ्क यू रविनजी के छ यहाँको बाल्यकालमा त्यस्तो पानपाते ठुलीहरू कोही हुनुहुन्थ्यो याद छ प्रत्यक्ष अब यस्तो हुन्छ प्रत्यक्ष त्यो एउटा मायामा होमिएकै अनुभव नभए पनि कसैलाई चाहिँ देख्दाखेरि जिस्काउन मन लाग्छ अनि कसैलाई अझ नाम एउटा अर्कै नाम बनाएर जिस्काउने जस्तै भुन्टी भनिन्छ कसैलाई कसैलाई के भन्ने लाग्छ कसैलाई डल्ली भन्न त्यो रियल नामभन्दा चाहिँ त्यसलाई अर्को नाम बनाएर जिस्काउँदाखेरि छुट्टै एउटा अनुभूति के अनि आफूले जिस्काउँदा चाहिँ ऊ हल्का रिसाइदियो भने होइन अझै अथवा लजाइदियो भने अर्कै किसिमको त्यो अनुभूति सबैलाई हुन्थ्यो त्यो मलाई पनि हुन्थ्यो र पानपाते ठुली भन्ने शब्द पनि त्यही हो कसैले कुनै कालखण्डमा कतै कुनै ठाउँमा चाहिँ पानपाते ठुली भनेर एउटा ओड जिस्काउँदाखेरिको चाहिँ सानोमा वैश्यमा भनौँ न स्कुल अझ स्कुल लाइफमा बस 14-15-16 वर्षमा त्यो बोलाउने एउटा शब्द हो र त्यसरी जिस्काइन्थ्यो यता रिनाजीतर्फ लागे म अब तिज नजिकै आउँदैछ उहाँ त जापानमा तिज मनाउँदै हुनुहुन्छ तपाईँ चाहिँ तिज माइतीमै मनाउँदै हुनुहुन्छ होइन त्यस्तो होइन म चाहिँ अब नेपालमा नि अब धेरै गाउँ गाउँमा एकै दिन प्रोग्राम हुने होइन तिजको र धेरै ठाउँबाट चाहिँ अब तपाईँको गीत चलेका छन् अब पहिला मलाई मैले भनेको नि छु कतिपयमा दाई मलाई बोलाउनुहोस् न मलाई स्टेज गरेर गाउन मन छ होइन मैले भन्थेँ त्यो नभनेको कुरा होइन अनि ल पैसा दिन सक्दैनौँ कि यत्तिकै आएर गाउँ पनि भन्नुभयो कतिले र कतिपय त म 1-2 हजारमा पनि गएर गएको छु होइन अब हुन त भर्खरै नयाँ छु अब मैले त्यस्तो यति रेट भन्ने मेरो छैन केही पनि तर पनि अब यो दुइटा गीत चलिसके पछाडि अनि अब तपाईँ जति भन्नुहुन्छ त्यतिमै पनि आउनुहोस् पनि भन्नुभयो अहिले तर कस्तो भयो भने अब यता पन्जाबको लुधियाना भन्ने ठाउँमा चाहिँ अब मलाई बोलाउनु भएको थियो अनि उता ब्यानरहरू बनाएर अब उताको लागि शर्मिला दिदी ल्याएर मलाई बोलाउनु भएको थियो अनि अब उता बोलाउनु भएको छ म एकचोटि उता जान्छु अब मलाई थाहा छैन बाहिरको स्टेज कस्तो हुँदो रहेछ अनुभव पनि मलाई गर्नु मन छ भन्दाखेरि पनि अब यता अब त्यही माया गरेर त बोलाउनु भएको छ नि होइन आउनुहोस् बरु उता छोडिदिनुहोस् उता दिने पैसा यता दिन्छौँ भन्नुहुन्छ होइन अब त्यो नै माया हो होइन पन्जाब जानुहुन्छ हजुर पन्जाब जाँदैछु अहिलेको तिजमा चाहिँ खुसी लाग्यो यहाँको सफलता दिन प्रतिदिन चुलिँदैछ होइन हजुर हुन्छ अब अन्तिम अन्तिममा पनि छौँ यहाँहरू अब एउटा तिजको माहौलसँगै एउटा छोटो हाम्रो दर्शकलाई यहाँहरू दोरीमा दुवैजना उत्तिकै अब्बल हुनुहुन्छ भने थोरै एउटा दाजु बहिनीको कथामा तिजको व्यथा कथा सुनाइदिनुहोस् न दोरीमा हुन्छ कुन भागले हे तिजका भाका घन्किँदैछन् गाउँघरमा त तिज आयो बहिनी तिमी माइत आइनौ मुटु बिजायो बहिनी तिमी माइत आइनौ मुटु बिजायो हे तिजका भाका घन्किँदैछन् गाउँघरमा त तिज आयो बहिनी तिमी माइत आइनौ मुटु बिजायो बहिनी तिमी माइत आइनौ मुटु बिजायो हे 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 बरु म त भोकै बसु पर्दैन केही दिन वर्षा दिनको तिज आयो आउनु लिनलाई वर्षा दिनको तिज आयो आउनु लिनलाई हे गाडी चढी आऊ है बहिनी सुविधा नि भएको छ सजिलो छ घरकै छेउमा बाटो आएको छ सजिलो छ घरकै छेउमा बाटो आएको छ
हे गाडी छडी आऊ है बहिनी सुविधा नि भएको छ घरकै छेउमा मोटर बाटो अहिले आएको छ घरकै छेउमा मोटर बाटो अहिले आएको छ हे हे मेरो दाजु त्यसो भन्दा भयो मुटु खिन्नानी हजुरको ज्वाइँ अप्ठ्यारा छन् जान दिनानी हजुरको ज्वाइँ अप्ठ्यारा छन् जानै दिनानी हे हे मेरो दाजु त्यसो भन्दा भयो मुटु खिन्नानी हजुरको ज्वाइँ अप्ठ्यारा छन् जान दिनानी हजुरको ज्वाइँ अप्ठ्यारा छन् जान दिनानी हे तिमी माइत आउने भन्दा साह्रै खुसी बन्या छन् भर्खर ज्वाइँलाई फोन गरे थे हुन्छ भन्या छन् भर्खर ज्वाइँलाई फोन गरे थे हुन्छ भन्या छन् हे तिमी माइत आउने भन्दा साह्रै खुसी बन्या छन् भर्खर ज्वाइँलाई फोन गरे थे हुन्छ भन्या छन् भर्खर ज्वाइँलाई फोन गरे थे हुन्छ भन्या छन् हे रात दिन ज्वाइँका वचन यही मुटुमा गड्या छन् भान्जा भान्जी क्यारी ल्याउने खोला बढ्या छन् भान्जा भान्जी क्यारी ल्याउने खोला बढ्या छन् हे भान्जा भान्जी क्यारी ल्याउने खोला बढ्या छन् दाजु भान्जा भान्जी क्यारी ल्याउने खोला बढ्या छन् हे डोजरले आज भोलि जताततै खन्या छ चिन्ता नल्याऊ खोलामा नि पुल बन्या छ चिन्ता नल्याऊ खोलामा नि पुल बन्या छ हे डोजरले जताततै अहिले बाटो खन्या छ चिन्ता नल्याऊ खोलामा नि पुल बन्या छ चिन्ता नल्याऊ खोलामा नि पुल बन्या छ हे हे त्यसो भए मैले पनि बिगारे है सैतानी एउटी बहिनी बोझै भइछु आउन माइतानी एउटी बहिनी बोझै भइछु आउन माइतानी हे हे त्यसो भए मैले पनि बिगारे है सैतानी एउटी बहिनी बोझा भइछु आउन माइतानी दाजु एउटी बहिनी बोझा भइछु आउन माइतानी असाध्यै राम्रो दोहोरी सुनाउनु भयो तिजमा त लिनै जानुपर्छ नि त रविजी है अहिले यस्तो हो कि अहिले चाहिँ कस्तो भने पहिला जस्तो जमाना पहिला चाहिँ बाटो चाहिँ अप्ठ्यारो हुन्थ्यो खोलाहरू बढ्थ्यो र लिन जानुपर्ने हुन्थ्यो अहिले गाउँहरूमा नि यस्तो सुविधा छ कि घर घरमा मोटर बाटो जान्छ बाटो पिच भइसके होइन अहिले त घरबाट मोटर चढ्यो भने अल्लो घरबाट मोटर चढ्यो भने माइतकै घरमा पनि मोटर पुग्छ अथवा फोनको जमाना छ ल बहिनी तिमी कहाँ आइपुग्यो भने खोला आइपुग्यो आइपुग्यो सबै त्यो कारणले गर्दा अहिले लिन जानुपर्ने अवस्था छैन यस्तो हुन्छ त्यो चाहिँ दाइले भन्ने कुरा सही हो कस्तो हुन्छ भने अब अघि पछाडि ल बहिनी अब है यस्तो पूजा आजा छ होइन दसैँमा दाइले बोलाउनै पर्दैन होइन अब तिजको बेलामा जस्तै भए पनि चेलीबेटीलाई आफ्नो माइती लिन आओस् होइन राम्रोसँग जान पाऊँ त्यो चाहिँ हरेक चेलीको मनमा हुन्छ घर घरैबाट कुरा हुन्छ किनभने मैले यथार्थ स्वयं भोगेको कुरा कस्तो भयो भने मेरो भाइ छ सानो भाइ होइन मेरो बाबा मम्मी घरमा हुनुहुन्छ अनि ल नानी हामी आउनु पाएनौँ तिमी आऊ भन्नुभयो अनि मैले घर मम्मीहरू आउनु पाउनु भनेको भए पनि म चाहिँ जान्छु भनेको ए तेरो माइतीले फोनमा भनेर हुन्छ ल्याउन आउनुपर्छ भनेर मैले यथार्थ भोगेको कुरा हो त्यही भएर मैले पनि जस्तो भोगेँ त्यस्तै दाइलाई भने कि बहिनी हुनुहुन्न होइन सायद नभोगेर हुनसक्छ त्यसको लागि चाहिँ लिनै आउन पर्ने रहेछ भने चाहिँ मेरो आम लाग्यो हुन्छ निकै रमाइलो कुराकानी रह्यो र अब अन्त्यमा के छ ए गीतसँग सम्बन्धित रहेर आफ्ना भनाइहरू केही राख्नु छ भने राख्नुहोस्
के सबैलाई धेरै मन पराइदिनु भयो, सोचेभन्दा पनि अझ धेरै मन पराइदिनु भयो. मैले केही पाठहरू सिकेको छु यो गीतबाट, सिर्जनामा के चिजहरू चाहिँ कमी रहेछ नि भन्दा अगाडि के चिज हुनुपर्ने रहेछ ती कुराहरू चाहिँ फिल गरेको छु. यो यसबाट सिकेको ती चिजहरूलाई चाहिँ म अर्को सिर्जनामा प्रयोग गर्दैछु. छिट्टै हाम्रो बहिनीसँगकै सहकार्यबाट गीत आउँदैछ. सर्वप्रथम त टिकटकमा जति पनि हुनुहुन्छ उहाँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु. उहाँहरूले गर्दा नै आज अलि धेरै माथि पुग्नको लागि धेरै हात छ उहाँहरूको लागि, उहाँहरूले गर्दा पनि. र धेरै अग्रज कलाकारहरूले पनि अब हाम्रो गीत सेयर गरिदिनु भएको छ, धेरै सुझाव सल्लाह दिनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु. जुनसुकै कुनाबाट जुनसुकै ठाउँबाट आफ्नो बिजी व्यस्तताको कारण पनि हाम्रो गीतलाई हेरेर सुझाव सल्लाह दिनुहुने सम्पूर्ण लोकपारखी मनहरूलाई पनि धन्यवाद दिन चाहन्छु. र हाम्रो खरो प्रयास मिडिया आज हामीलाई यहाँसम्म आउने अवसर दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद. आगामी दिनहरूमा पनि हामीले अझै राम्रो गीतहरू गाउन पाऊँ र यसै गरेर मिडियामा आउन पाऊँ भन्न चाहन्छु. हुन्छ, यहाँहरूको जोडीको आगामी दिनमा अझै राम्रा राम्रा प्रस्तुतिहरू बजारमा आएको हामी हेर्न चाहन्छौँ. यहाँहरू दुवैलाई फेरि शुभकामना दिँदै विशेष धन्यवाद दिन छुट्टी. नमस्ते, थ्याङ्क यू.